नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @ 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। स्याङ्जामा पहिरोमा पुरिएर एकै परिवारका 9 सहित 10 जनाको मृत्यु। पाल्पाको रम्भामा पहिरोमा परि 6 जना बेपत्ता। नारायणी नदीमा पानीको बहावले सतर्कता तह पार गर्यो। तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन चितवन प्रशासनको आग्रह। कोरोना संक्रमणबाट नेपालमा थप 3 जनाको मृत्यु। संक्रमणबाट ज्यान गुमाउनेको संख्या 439 पुग्यो। हुम्लाको सीमामा रहेको 11 नम्बर सीमा स्तम्भ हराएको 58 वर्षपछि भेटियो। चीनले निर्माण गरेको भवन स्थलको नेपाली प्रशासनद्वारा निरीक्षण। र अस्ट्रेलियाको तास्मानिया द्वीपमा 380 वटा व्हेल मृत अवस्थामा भेटियो। 50 वटा व्हेललाई उद्धारकर्ताले बचाए। उद्धार जारी। अब खबरको सिलसिला प्रारम्भ गरौं बाढी पहिरो सम्बन्धी प्रसंगबाट। केही दिनदेखि परेको अविरल वर्षाका कारण स्याङ्जाको वालिङ नगरपालिका 14 मा पहिरो जाँदा एकै परिवारका 9 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा माया नेपाली, सेनु नेपाली, दीपक नेपाली, कुलदीप नेपाली, विनिता नेपाली, विनिता नेपालीको छोरा शिशिर नेपाली र रूपा नेपाली रहेको प्रहरीले जनाएको छ। त्यसैगरी काली गण्डकी 4 गौतम डाँडामा पनि 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 16 वर्षीय विष्णु दमाई रहेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। यो सँगै स्याङ्जामा पहिरोबाट मृत्यु हुनेको संख्या 10 पुगेको छ। उनीहरूसँगै पहिरोमा पुरिएकी 16 वर्षीय मनिषा नेपालीलाई जीवितै उद्धार गरी उपचारका लागि पोखरा लगिएको छ। वालिङ 14 तमादीमा बिहीबार बिहान घरमाथिबाट पहिरो झर्दा माया परियारको घर पुरिएको थियो। त्यस्तै पाल्पाको रम्भा गाउँपालिकाको फोक्सिङकोट बेलौजामा पहिरोले 3 घर पुर्दा आज बिहान 6 जना बेपत्ता भएका छन्। बेलौजा स्वास्थ्य चौकी नजिकै खसेको पहिरोले 2 घर पुरेको हो। हुमबहादुर गाहा र मनबहादुर गाहाको घर पुरिदा 5 जना बेपत्ता भएको वडा अध्यक्ष उमान सिंह सारूले बताएका छन्। पहिरोमा पुरिएर फोक्सिङकोटकै सुरुम डाँडामा 1 जना गर्भवती महिला बेपत्ता भएकी छन्। उनका श्रीमान भने भागेर ज्यान जोगाउन सफल भएका छन्। पानी परिरहेको र पहिरो खस्ने क्रम नरोकिएकाले उद्धारमा समस्या भएको प्रहरीले जनाएको छ। अविरल वर्षाका कारण गुल्मीको तमघास रेडी, रुद्रवेदी वामी टक्सार, रिडी खर्ज्याङ र तमघास इन्द्रेगौडा सडक खण्ड अवरुद्ध बनेका छन्। गुल्मीका अधिकांश ग्रामीण सडकहरू समेत अवरुद्ध बनेका छन्। त्यस्तै पहिरोका कारण नारायणगढ मुङलिन सडक खण्ड पनि अवरुद्ध भएको छ। इच्छा कामना गाउँपालिका 6 स्थित 4 किलोमा पहिरो खसेसँगै गए रातिदेखि सडक अवरुद्ध भएको मुङलिन प्रहरीले जानकारी दिएको छ। अविरल वर्षाका कारण डुम्रे र सिद्धबाबा क्षेत्रमा पहिरो गएर सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक पनि अवरुद्ध भएको छ। त्यस्तै बुटवल नारायणगढ सडकको दाउन्नेमा पहिरो गएर पूर्व पश्चिम राजमार्गमा यातायात अवरुद्ध छ। चितवन स्थित नारायणी नदीमा पानीको बहाव बढेको छ। देशभर हिजोदेखि नै निरन्तर वर्षा भएपछि नारायणीको बहाव बढ्दै गएको हो। नदीको बहावले सतर्कता तह पार गरेको छ। जल तथा मौसम विभागका अनुसार नारायणी नदीको पुल र देवघाट दुवै क्षेत्रमा सतर्कता तह पार गरेको छ। बिहान 36 बजेसम्म पुलतर्फ नारायणी नदीमा पानीको सतह 11.23 मिटर पुगेको छ। यहाँ
11 मिटर सतह पुगेमा सतर्कता तह नाघेको मानिन्छ। यस्तै देवघाट क्षेत्रतर्फ पानीको सतह 7.9 मिटर पुगेको छ, जबकि 7.3 मिटर सतर्कता तह मानिन्छ। यहाँ पानीको सतह 8 मिटर पुगेमा खतराको तह पार गर्नेछ। निरन्तर वर्षा भइरहेकाले देवघाट क्षेत्रमा खतराको तह पार गर्ने देखिएको छ। निरन्तर वर्षासँगै बाढीको सम्भावना रहेकाले नदी तटीय क्षेत्रमा बसोबास गर्नेहरूलाई चितवन प्रशासनले सतर्क रहन अनुरोध गरेको छ। कोरोना संक्रमणबाट नेपालमा थप 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा नवलपरासी, कपिलवस्तु र सप्तरीका रहेका छन्। बुटवलको कोरोना विशेष अस्थायी अस्पतालमा गरिएको परीक्षणमा 2 जना संक्रमितको मृत्यु भएको हो। मृत्यु हुने मध्ये 1 जना नवलपरासी पश्चिम रामग्रामका र अर्का कपिलवस्तुको बुद्धभूमि नगरपालिकाका हुन्। असोज 27 गते अस्पताल भर्ना भएका नवलपरासी पश्चिमको रामग्राम नगरपालिका 3 का 49 वर्षीय पुरुषको बिहिबार बिहान 4 बजे मृत्यु भएको हो। यस्तै असोज 1 गते अस्पताल भर्ना भएका कपिलवस्तुको बुद्धभूमि नगरपालिका 6 का 50 वर्षीय पुरुषको बिहान 7 बजे मृत्यु भएको अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमले जानकारी दिए। रामग्रामका संक्रमित कलेजो र मृगौलाका तथा कपिलवस्तुका संक्रमित मधुमेह र मृगौलाका दीर्घ रोगी रहेको विज्ञप्तिमा उल्लेख छ। त्यस्तै कोरोना संक्रमण बाट सप्तरीमा पनि 1 जना सरकारी कर्मचारीको मृत्यु भएको छ। बिहिबार बिहान जिल्ला प्रशासन कार्यालयमा कार्यरत 55 वर्षीय कार्यालय सहयोगी पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय सप्तरीका प्रमुख दुनियालाल यादवले जानकारी दिए। ती कार्यालय सहयोगीमा भदौ 31 गते कोरोना संक्रमण देखिएको थियो। सुरुमा उनलाई ज्वरो आए पनि पछिल्लो 4 दिनदेखि उनी सामान्य नै रहेको, तर बिहिबार बिहान उनको मृत्यु भएको प्रमुख यादवले बताएका छन्। यो सँगै सप्तरीमा कोरोना संक्रमण पुष्टि भएर मृत्यु हुनेको संख्या 12 पुगेको छ। उत्तरी छिमेकी मुलुक चीन र नेपाल बीचको सिमानामा राखिएको 11 नम्बर सीमा स्तम्भ हराएको 58 वर्षपछि फेला परेको छ। हुम्लाको नामखा गाउँपालिका 6 लाप्चाको लोलुङजोङ क्षेत्रमा चीनले निर्माण गरेका भवनको विषयमा स्थलगत अध्ययन गर्न गएको प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरी नेतृत्वको टोलीले बुधबार उक्त सीमा स्तम्भ फेला पारेको हो। सीमा स्तम्भ नामखा गाउँपालिका 6 टाकुलेमा भेटिएको जिल्लाका सुरक्षा अधिकारीलाई उद्धृत गर्दै नामखा गाउँपालिकाका अध्यक्ष विष्णु बहादुर तामाङले जानकारी दिए। उनका अनुसार 11 नम्बर सीमा स्तम्भ सीमा प्रहरी चौकी हिल्सा भन्दा माथि करिब 5200 मिटर उचाइमा भेटिएको हो। लोलुङजोङमा चिनिया अधिकारीसँगको वार्ता सफल नभएपछि प्रमुख जिल्ला अधिकारी गिरी नेतृत्वको टोली ट्र्याक्टरमा हिल्सा गएको थियो। हराएको 11 नम्बर पिलर सीमा प्रहरी चौकी हिल्सादेखि 7 घण्टाको पैदल दूरीमा पर्दछ। यसैबीच नेपाल सरकारले चिनिया पक्षले कुनै पनि क्षेत्रमा नेपाली भूभाग नमिचेको प्रश्न पारेको छ। हुम्लाको लिमी उपत्यकामा चीनले नेपाली भूमिमा भवनहरू निर्माण गरेको खबर सार्वजनिक भएपछि सरकारले भूमि नमिचिएको प्रश्न पारेको हो। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले चीनको तर्फबाट नेपाली भूमि नमिचिएको बताएका छन्। अहिलेसम्म चीनसँग कुनै पनि क्षेत्रमा सीमा समस्या नभएको उल्लेख गर्दै उनले स्थलगत अध्ययनका लागि गएको टोलीले थप तथ्यहरू ल्याउने जानकारी दिए। र आधिकारिक ढंगले नै समाचारहरू सम्प्रेषण गरिनुपर्छ। स्थलगत अध्ययनको निम्ति गएको टोली फर्केर आइसकेपछि थप केही कुराहरू भयो भने हामी यहाँलाई त्यो शेयर गर्ने नै छौं। यसअघि चिनिया दूतावासले पनि चीन र नेपाल बीच कतै सीमा विवाद नरहेको उल्लेख गर्दै चीनले भवन बनाएको भूभाग चीनकै रहेको र यसबारे नेपालले थप प्रमाणीकरण गर्न सक्ने जनाएको थियो। मन्त्री गेवालीले केरुङ रसुवागढी नाकामा केही श्रमिकलाई कोरोना पोजिटिभ देखिएकाले सामान रोकिएको समेत स्पष्ट पारेका छन्। चीनतर्फ रोकिएका सामानहरू 1 हप्ताभित्र नेपाल ल्याउने विषयमा सहमति भइसकेको पनि उनले जानकारी दिएका छन्। उच्च अदालत पाटनले ठेक्का लिएर समयमै रासायनिक मल नल्याउने 2 कम्पनीलाई कालो सूचीमा राख्ने बाटो
खुला गरिदिएको छ। समयमा मल नल्याएपछि कृषि सामग्री कम्पनी लिमिटेडले 2 कम्पनीहरू सैलुङ इन्टरप्राइजेस प्राली र होनीको मल्टिपल प्रालीको ब्याङ्क ग्यारेन्टी जफत गर्ने र कालो सूचीमा राख्ने निर्णय गरेको थियो। 2 कम्पनीहरूले कारबाही रोक्नुपर्ने माग राखी दायर निवेदनमा उच्च अदालत पाटनले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। दुवै पक्षको सुनवाईपछि बुधबार उच्च अदालत पाटनका मुख्य न्यायाधीश नहकुल सुवेदी र टेकनारायण कुँवरको इजलासले यसअघि जारी भएको तत्काल कालो सूचीमा राख्ने प्रक्रिया अघि नबढाउन दिएको अन्तर्कालीन आदेश खारेज गर्ने निर्णय गरेको छ। महामारीका कारण मल ल्याउने दायित्वबाट उनीहरूले उन्मुक्ति पाउन सक्ने अवस्था नदेखिएको फैसलामा उल्लेख छ। यसअघि भदौ 30 गते न्यायाधीश रमेश प्रसाद राजभण्डारीको एकल इजलासले तत्काल कालो सूचीमा राख्ने र जमानत जफत गर्ने निर्णय कार्यान्वयन नगर्न अन्तर्कालीन आदेश जारी गरेको थियो। भारतले निर्यातमा लगाएको प्रतिबन्धले नेपाली बजारमा प्याजको मूल्य छोइ नसक्नु भएको छ, तर सरकारले आयात घटाउने र स्वदेशमै उत्पादन बढाउन पटक्कै ध्यानै दिएको छैन। झापा जिल्लाका विभिन्न खुद्रा बजारमा प्याजको मूल्य 3 सातामै तेब्बर बढी भएको छ। भारत सरकारले प्याज निर्यातमा लगाएको प्रतिबन्धले नेपाली बजारमा एकातिर प्याजको मूल्य आकाशिएको छ भने अर्कोतिर प्याज आयात नहुँदा जिल्लाका प्रमुख तरकारी बजारमा प्याजको कारोबार नै ठप्प भएको थोक व्यवसायीको भनाइ छ। 4-5 दिनदेखि अगाडिदेखि बेचिरहेको थियौँ। जब तपाईँको यो भारतले बन्द स्टक सक्यो त्यसपछिदेखि हामीले चाहिँ बन्द गऱ्यौँ बेच्नलाई। अब खोल्ने चाहिँ भनिरहेछन्, 3टा देशलाई दिएको छ, भारतले चाहिँ बङ्गलादेश, भुटान र तपाईँको श्रीलङ्का भनेर। अब खोलेपछि अब 2-4 दिनमा सहज हुन्छ कि आशा गरेका छु। 3 साता पहिले खुद्रा बजारमा प्याजको मूल्य प्रति किलो 35 देखि 40 रुपियाँको हाराहारी थियो। अहिले 100 देखि 120 रुपियाँ प्रति केजी भन्दा कममा नपाइने उपभोक्ताको भनाइ छ। प्याज काहीँ छैन, प्याज महँगो भयो भने मान्छेले किन्न पाएको छैन। दाम बढ्यो, दाम बढे पनि पहिला सस्तै थियो, अहिले त एकदम बढेको दाम छ, तर अब त्यो पनि पाउनु गाह्रो छ, पाएकै छैन, प्याज छैन कुरा। मेची अञ्चलकै प्रमुख व्यापारिक केन्द्र समेत रहेको बिर्तामोड स्थित कृषि उपज बजारमा प्याजको थोक कारोबार गर्दै आएका व्यवसायी भारतबाट प्याज आउन छाडेसँगै प्याजको अभाव भएको बताउँछन्। भारतले गत वर्ष 2076 असोजमा समेत प्याज निर्यात रोकेको थियो। त्यस समयमा पनि नेपाली बजारमा प्रति किलो प्याजको मूल्य 300 रुपियाँसम्म पुगेको थियो। परिनिर्भर हुँदाको असर यस अगाडि नै भोगिसके पनि सरकारले स्वदेशमा उत्पादन बढाउनमा पहल नगरेको सरकारवालाहरूको भनाइ छ। र अहिले भारतले आफ्नो देशमा अलिकति अपुग्न हुँदाखेरि अब निर्यातलाई चाहिँ बन्द गरेको छ र बन्द गर्दा सँगसँगै हामीले पनि एउटा सचेत र सजग र भोलिका दिनमा चाहिँ कुनै पनि बेलाहरू त्यस्ता वस्तुहरू चाहिँ बन्द हुन सक्ने रहेछ। त्यसले गर्दाखेरि देशमै चाहिँ त्यसको उत्पादन बढाउनको लागि चाहिँ सरकारले पनि एउटा फेसिलिटेसन गर्नुपर्छ। पूर्वी सीमा नाका काँकडभिट्टा स्थित मेची भन्सारबाट मात्रै गत आर्थिक वर्षमा करिब 7 करोड रुपियाँ बराबरको 15,87,000 केजी प्याज भारतबाट आयात भएको छ। सन्तोष नेउपाने, झापा। वर्षौंदेखि खानेपानीको अभाव झेल्दै आएका पाल्पा माथागढी गाउँपालिका चिदीपानी चदौली गाउँका 100 घर परिवारले पानीको समस्याबाट सदाका लागि मुक्ति पाएका छन्। एक गाग्री पानीका लागि एक बिहानको समय खर्चिनु पर्ने बाध्यता हटेपछि उनीहरूमा खुसी छाएको छ। स्थानीय उपभोक्ता समितिको व्यवस्थापन, खानेपानी तथा सरसफाई डिभिजनको आर्थिक तथा प्राविधिक सहयोगमा खानेपानीको योजना सम्पन्न भएपछि पाल्पा माथागढी गाउँपालिका चिन्दीपानी चदौलीका बासिन्दाको डोकोमा पानी बोक्नुपर्ने समस्याको अन्त्य भएको हो। खानेपानीका लागि दिगो र भरपर्दो व्यवस्थापन हुन नसक्दा समयको नोक्सानी सँगसँगै सफा र स्वच्छ खानेपानीको उपभोग गर्नबाट उनीहरू वर्षौंदेखि वञ्चित
हुँदै आएका थिए। 1 किलोमिटर तलबाट लिफ्टिङ गरी एक घर एक धारा कार्यक्रम अन्तर्गत वितरित धाराबाट 600 जनसङ्ख्या र 120 घर परिवार प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। पर्दा त 1 घन्टै लाग्थ्यो, अहिले त गाह्रो थियो, पानी हुन्थेन, घर बोक्न पर्दा दुःख हुन्थ्यो टाढाबाट। योजना करिब 1 करोड रुपियाँको लागतमा सम्पन्न भएको हो। 120 घरमा धारा जडान भएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले जनाएको छ। भइसकेको छ। यसको लागत करिब हाम्रो 1 करोडको नजिक, 1 करोड 22 लाख यसको टेन्टेटिभ इस्टिमेट हो। त्यसैमा यो योजना सम्पन्न हुन गइरहेको प्रयोगको रूपमा धाराहरू सञ्चालन भइरहेछ। स्थानीयका अनुसार घर घरमा खानेपानी व्यवस्थापन भएपछि निकै सहज भएको छ। उनीहरूले धाराबाट खेर गएको पानीलाई तरकारी खेतीमा समेत प्रयोग गर्ने गरेको बताए। अनिल लिगल, पाल्पा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। जिल्ला बजार अनुगमन समिति रामेछापले जिल्ला सदरमुकाम मन्थली लगायत मुख्य बजार केन्द्रमा अनुगमनलाई कडाई गरेको हो। सोही क्रममा मंगलबार जिल्ला सदरमुकाम मन्थलीका फलफूल तथा तरकारी पसल, उपभोग्य सामान र हार्डवेयर बिक्री गर्ने पसलमा अनुगमन गरिएको थियो। लकडाउन र चाडबाडको समयमा हुन सक्ने कालो बजारी तथा अखाद्य वस्तुको बिक्रीलाई ध्यानमा राखी बजार अनुगमनलाई कडा गरिएको हो। अबको दिनमा हामीले गर्नुपर्ने विषय के हो भने हामी आफैले हाम्रा स्रोतहरू कसरी परिचालन गर्न सक्छौँ र बढीभन्दा बढी सदस्यहरूसँग कसरी पुग्न सक्छौँ, उनीहरूको सानोतिनो सहयोगले पनि धेरै राम्रा कामहरू गर्न सक्छौँ भन्ने मान्यताका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। अनुगमनको क्रममा बिक्रीका लागि राखिएका कुहिएका र बिग्रिएका फलफूल तथा तरकारी, म्याद गुज्रिएका पेय पदार्थ तथा जुस, बिस्किट, चाउचाउ, दालमोट, चिजबल, चकलेट, मैदा, तेल लगायतका उपभोग्य सामान जफत गरिएको अनुगमन समितिले जनाएको छ। त्यस्तै हार्डवेयर पसलबाट म्याद गुज्रिएका रङ, इनामेल लगायतका सामान पनि जफत भएका छन्। नगरपालिकालाई रेबिज मुक्त नगर बनाउने उद्देश्यले काभ्रेको 5 खाल नगरपालिका भित्रका भुस्या कुकुरलाई स्थायी बन्ध्याकरण गर्न थालिएको छ। नेपाल एनिमल वेलफेयर एन्ड रिसर्च सेन्टर नार्कसँगको सहकार्यमा बन्ध्याकरण अभियान सञ्चालन गरिएको हो। विश्व रेबिज दिवसको अवसर पारेर नगरपालिकाले कुकुरको बन्ध्याकरण गर्न थालेको हो। यही असोज 12 गतेसम्म सञ्चालन हुने अभियानमा रेबिज विरुद्धको खोप पनि दिने नगरपालिकाले जनाएको छ। ताको रूपमा हामीले 6 गतेदेखि 12 गतेसम्म यो कार्यक्रम गर्दैछौँ। यसमा नगरमा भएका विभिन्न सडकमा भएका कुकुरहरू जसले चाहिँ भोलि रेबिजहरू पनि फैलाउन सक्ने सम्भावना समाजमा र विभिन्न दुर्घटनाहरू त्यस्तो भएर मान्छेको मृत्यु पनि 5 खाललाई रेबिज मुक्त नगरपालिका बनाउनु। पशुपक्षी शाखा प्रमुख दत्त प्रसाद गौतमका अनुसार अभियानमा नगरभित्रका करिब 75 देखि 80 वटासम्म कुकुरको बन्ध्याकरण गर्ने जानकारी दिएका छन्। छाडा छोडिएका कुकुरलाई संकलन गरी ल्याएर बन्ध्याकरण तथा रेबिज विरुद्धको भ्याक्सिनेसन भइरहेको छ। कोरोनाको कारण धेरैले रोजगारी गुमाएको बेला बागलुङका 2 युवाले कृषि क्षेत्रमा समृद्धिको सम्भावना खोज्न थालेका छन्। उनीहरूले कृषि तथा पशुपालन बिक्री केन्द्र फर्म स्थापना गरी तरकारी, फलफूल तथा मौरी पालन व्यवसाय सुरु गरेका छन्। गाउँमै स्वरोजगार बन्ने उद्देश्यले आफूहरूले व्यवसाय रोजेको उनीहरूको भनाइ छ। आम्दानीको स्रोत नै हुन्छ। एउटा घरबाट करिब 10 देखि 15 किलो महसम्म आउँछ। त्यो भएर यो कतिको उपलब्धिमूलक हुन्छ त अरूलाई नि ज्ञान होस् र पाल्न सजिलो, काम गर्न सजिलो, खान मिठो, अनि यो विभिन्न रोगहरूसँग लड्न सक्ने क्षमता लोकल मौरी भएको हुनाले यसलाई अरू युवाहरूले सिकुन् भनेर हामीले अहिले भर्खर सुरु गरेका छौँ। उनीहरूले मौरी पालनसँगै कागती, तरुलका साथै मौसमी तथा बेमौसमी तरकारी खेतीलाई अगाडि बढाएका छन्।
पर्वतको जलजला गाउँपालिकाले कृषि उपज संकलन केन्द्र सञ्चालनमा ल्याएको छ। तरकारीको लागि पकेट क्षेत्र मानिएको जलजला 4 मा जलजला तरकारी बजार स्थापना गरिएको हो। गण्डकी प्रदेशको कृषि विकास निर्देशनालय र जलजला गाउँपालिकाको आर्थिक सहयोगमा कृषि उपज संकलन केन्द्र सञ्चालनमा आएको हो। सबै यहाँ खरिदेर ल्याउने, त्यहाँ चाहिँ प्रत्येक वार्डमा चाहिँ हजुरको उ छ उपसमिति छ, उपसमितिले कलेक्सन गरेर यहाँ पठाउने काम गर्छ, मूल समितिले यहाँ त डिस्ट्रिब्युट गर्ने काम गर्छ। अधिराज्यका कहाँ छन् बेच्ने ठाउँ, हामी कहाँ जान सम्भव छ ती ठाउँहरूमा पुर्याउने काम गर्छ। प्रदेश सरकारको कृषि विकास निर्देशनालयले 35 लाख र जलजला गाउँपालिकाको 15 लाख गरी 50 लाखको लागतमा पूर्वाधार निर्माण गरेर कृषिजन्य उत्पादन संकलन केन्द्र सहित तरकारी बजार स्थापना भएको हो। केन्द्रले कृषकहरूले उत्पादन गरेको तरकारी, फलफूल, बिउ बिजन र खाद्य बाली समूहले खरिद र बजारीकरण गर्ने व्यवस्था मिलाउने जनाइएको छ। एउटा कृषि उपज सङ्कलन केन्द्र निर्माण भएको छ, जसले ग्रामीण भेगमा उत्पादन भएका कृषि उपजहरूलाई सङ्कलन गरेर बजारीकरण, जस्तै बेनी, बागलुङ, कुस्मा, पोखरा लगायत अन्य भेगहरूमा बजारीकरण गर्नको लागि एकदमै सहयोग पुर्याउने गर्दछ। जलजला बजारमा दैनिक 20 देखि 30,000 रुपैयाँसम्मको तरकारीको कारोबार हुँदै आएको छ। गाउँमा उत्पादन हुने रैथाने प्रजातिका उत्पादनको बजारमा माग भएको सञ्चालकको भनाइ छ। लगातारको पहिरोका कारण दोलखाको कालिन्चोकमा 200 परिवार विस्थापित भएका छन्। गाउँपालिका वडा नम्बर 5 लापिलाङको रानीवनमा साउन 19 गतेदेखि गएको पहिरोबाट विपन्न थामीहरूको गाउँ नै विस्थापित भएको हो। साउन 19 गतेदेखि लापिलाङको रानीवनमा लगातार गइरहेको पहिरोले मानव बस्तीमा ठूलो क्षति पुगेको छ। हालसम्म मानवीय क्षति नभए पनि 26 घर पूर्ण रूपमा क्षति भएको छ भने 200 घर परिवार विस्थापित भएका छन्। विस्थापित परिवारहरू यति बेला नजिकैको विद्यालयमा बसिरहेका छन्। पहिरो जाने क्रम नरोकिँदा प्रभावित क्षेत्रका बासिन्दा 2 महिनादेखि सुत्न सकेका छैनन्। पुरै बाढी पीडित हो हामी चाहिँ। अब तपाईँको अब यो पहिरो आएको त अहिले ठ्याक्कै अब 2 महिना कटिसक्यो, 2 महिना 10-15 दिन भइसक्यो। अहिले हामीलाई धेरै बिजेको छ तपाईँको। अहिले घरहरू सबै लगेको छ, घर खेतबारीहरू सबै लगेको छ, अन्नहरू घरका सामानहरू सबै लगेको छ। 2072 सालमा गएको भूकम्पले तहस नहस बनाएपछि जस्ताको कटेरोमा बस्दै आएका स्थानीय भर्खरै सरकारी अनुदानमा बनाएको घरमा सरेका थिए। नयाँ घरमा सरेको केही महिना नबित्दै पहिरोले बगाएपछि उनीहरू फेरि जस्ताकै टहरामा फर्कन बाध्य भएका छन्। बारी जग्गा जमिन सबै लग्यो। अब हामी के खाने? अब न घाँस न बास भइसक्यो हामी त तपाईँको। हुन त खाने त केही पनि छैन। यो राहत आज राहत लिन आएको थियौँ हामी। पहिरोले स्थानीयको घर मात्रै होइन खेतीयोग्य जमिन समेत बगाएको छ। भूकम्पको घर बनाउँदा नै लागेको ऋण तिर्न नसकेको अवस्थामा पहिरोको चपेटामा परेपछि स्थानीय के गर्ने के नगर्ने भन्ने दोधारमा छन्। आउँदै गरेको जाडो र दसैँ काट्ने चिन्ता पनि उनीहरूको छ। घर लग्यो भूकम्पले दिएको घर नि, भूकम्पबाट राहत आएको घर नि अब पहिरोले लगिहाल्यो। रातबाट आएको नि 3 लाख आएको थियो, त्यो भन्दा नि थप्नु पर्यो घर 4-5 लाख जति ऋण छ। अझै पनि हामी कहाँ बस्ने के गर्ने? बच्चाहरू पनि सानो सानो छ, दसैँ तिहार आइसक्यो, जाडो महिना आइसक्यो। यसैबीच पहिरो पीडितलाई विभिन्न सङ्घ संस्था तथा स्थानीय मिलेर सङ्कलन गरिएको 225 बोरा चामल लगायतका सामग्री वितरण गरिएको छ। स्थानीयको दुःख देखेर सहयोग गरेको सहयोगीले बताएका छन्। हामीले चाहिँ लापिलाङमा रहनुभएका समग्र दाजुभाइ दिदीबहिनीहरू जो बाढी पीडित हुनुहुन्छ, उहाँहरूको दुःख देख्न नसकेर काठमाडौँमा रहनुहुने समाजसेवी संस्थाहरूबाट अनि व्यक्तित्वहरूबाट पैसा बटुलेर चाहिँ राहतहरू सङ्कलन गरेर यहाँसम्म आइपुगेका छन्। विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूबाट सहयोगमा जम्मा गरिएको करिब 3 लाख बराबरको राहत सामग्री सो क्रममा वितरण गरिएको हो। पहिरो पीडितलाई भने तत्कालीन राहत र खाद्यान्न भन्दा पनि स्थायी बास र पुनर्स्थापना आवश्यक रहेको छ। तथा सङ्घ संस्थाहरूको सहयोगमा राहत वितरण गरिए तापनि पहिरो पीडित हामी बस्तीलाई चाहिँ बेलैमा स्थायी बसोबासको व्यवस्था गर्नुपर्ने देखिन्छ। एबिन्यूज खबरका लागि सुजन काफ्ले, लापिलाङ, दोलखा।
कोभिड-19 संक्रमणबाट निको भएका व्यक्तिहरूले प्लाज्मा दान अभियान सुरु गरेका छन्। कोभिड-19 संक्रमणबाट निको भएपछि प्लाज्मा दान गरी थप 4 जनासम्म संक्रमितको जीवन रक्षा गर्न सकिने भन्दै निको भएका व्यक्तिहरूले बुधबारदेखि प्लाज्मा दान अभियान सुरु गरेका हुन्। काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा पुगेर कोभिड-19 संक्रमण निको भएको व्यक्तिहरूले प्लाज्मा दान अभियानको सुरुवात गरेका हुन्। उनीहरूले मैले जिते कोरोना, म गर्छु रक्तदान भन्ने नारासहित प्लाज्मा दानको अभियानलाई अगाडि बढाएका हुन्। प्लाज्मा सङ्कलनका लागि अस्पतालमा प्लाज्मा बैंकको स्थापना समेत गरिएको छ। मैले गरेको रगतको दानले गर्दाखेरि प्लाज्मा डोनेसन गरेको कारणले गर्दाखेरि अरू धेरै मान्छेको ज्यान, अघि भन्नुभयो एकजनाले डोनेट गर्यो भने 4 जनाको ज्यान बच्छ। त्यसकारण चाहिँ त्यसको लागि चाहिँ उत्प्रेरणा दिनलाई तपाईँले जुन एउटा अभियान चलाउनु भएको छ त्यसो अत्यन्त सराहनीय छ। संक्रमणबाट गम्भीर अवस्थामा पुगेका बिरामीको उपचारका लागि प्लाज्मा थेरापी महत्त्वपूर्ण हुने भएकाले आफूहरूले प्लाज्मा दान अभियानको सुरुवात गरेको अभियानकर्ताको भनाइ छ। मिल्नेले दान गरौँ, नमिल्नेले उत्प्रेरित गरौँ, सबै लागौँ सँगसँगै लागौँ भन्ने अभियान सुरु गरिएको अभियानकर्ताको भनाइ छ। देशैभरिबाट संक्रमण भएर संक्रमणको पीडा भोगेर आइसोलेसन बसेर निको हुनुभएका आम संक्रमित निको भइसकेको संक्रमितहरूको एउटा समूहले एउटा हामीले भर्चुअल बैठक गऱ्यौँ र आज हामीले यो अभियानको शुभारम्भ गर्दैछौँ। पछिल्लो समय प्लाज्मा थेरापीबाट कोभिड-19 संक्रमितको उपचार देशका धेरै अस्पतालले गरिरहेका छन्। सरकारले पनि परीक्षणको रूपमा बिरामीको स्वीकृति लिएर उपचार गर्न सक्ने व्यवस्था गरेको छ। त्यसैले संक्रमण निको भएका व्यक्तिहरू पनि प्लाज्मा दिएर संक्रमणसँग लडिरहेका बिरामीहरूको जीवन रक्षा गर्ने अभियानमा जुटेका हुन्। यो अभियानलाई देशभर सञ्चालन गर्ने पनि उनीहरूले बताए। यसैबीच हामीले प्लाज्मा दानमा सहभागीहरूलाई यसको महत्त्वबारे सोधेका थियौं। हेरौं उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा। त्यो दिनकै दिन चाहिँ मैले प्लाज्मा डोनेसन गरेँ। त्यस कारण चाहिँ मैले पनि दिएँ र मैले दिएकोले चाहिँ 3 जनालाई चाहिँ उपचार भयो भन्दाखेरि चाहिँ मलाई एकदम खुसी लागेर मैले फेरि चाहिँ 1 हप्तापछि फेरि दिन सक्छु हैन। त्यसकारण चाहिँ हामीले दिएको रक्तदानले चाहिँ 3 जनालाई हुने र जीवन बचाउन सक्ने भएर सबै साथीहरूलाई, पोजिटिभ साथीहरूलाई पनि अब चाहिँ आफूले गर्न सक्ने सहयोग गरिदिनु अनुरोध गर्छु। र यो अभियान आज देशैभरि हामीले यसलाई एउटा अभियानको रूपमा सञ्चालन गरेका छौँ र यस अभियानलाई हामीले मूलत सरकारकै अभियानका रूपमा पनि यसलाई स्थापित गरेर अगाडि बढाउनु गइरहेका छौँ। यस्ता अभियानहरू जे सुरुवात भएको छन्, जो योबाट बाँचेर एउटा सुरुवात गर्नुभएको छ साथीहरू सबै हामीले जे सुरुवात गरेको छौँ, यो अभियानलाई अगाडि बढाउँदै जाँदा यसले अवश्य पनि समाजमा अरू नयाँ संक्रमितलाई कोरोना जित्नका लागि एउटा राम्रो बल प्रदान गर्छ। यो आत्मबलले नै जित्ने रोग हो, यसको उपचार छैन। आफू पनि बचौँ र अब यस पछाडि हुने नेपाली दाजुभाइहरूलाई पनि हामीले बचाउनु पर्छ भन्ने खालको संक्रमित भएर निको भइसकेका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हामीले यो अभियानलाई साथ दिनुपर्छ र यो अभियानलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। सञ्चार उद्यमीहरूको नयाँ साझा संस्था मिडिया अलायन्स नेपाल नामक संस्था गठन भएको छ। सञ्चार क्षेत्रलाई निष्पक्ष, तटस्थ र जनउत्तरदायी बनाउँदै लगानीकर्ताको हक हितका लागि मिडिया अलायन्स नेपाल नामक संस्था स्थापना भएको हो। सञ्चार सम्बन्धी नीति ऐन कानुन निर्माणमा सञ्चार उद्यमीको हक हितको संरक्षणका साथै जनउत्तरदायी कानुन निर्माणमा सहयोग गर्ने सञ्चार क्षेत्रलाई मर्यादित, व्यवस्थित र उत्तरदायी बनाउने कानुन निर्माणमा पहल गर्ने उद्देश्यले एलायन्सको गठन भएको हो। एलायन्सको तदर्थ समितिका अध्यक्ष भास्कर राज कर्णिकारले 1200 करोडको अहिलेको विज्ञापन बजारलाई 2500 करोडको विज्ञापन बजार बनाउने लक्ष्यका साथ एलायन्सको स्थापना भएको बताए। सञ्चार नीतिको अभावमा 20 अर्ब बढीको लगानी भएको क्षेत्र टुहुरो बन्न पुगेको उनको भनाइ छ। उनले एउटै अनुमति पत्रमा निजी क्षेत्र र सरकारी क्षेत्रलाई प्रतिस्पर्धा गर्ने वातावरण बन्न नहुने बताए। एउटै अनुमति पत्रमा निजी क्षेत्रले पनि प्रतिस्पर्धा गर्ने र सरकारले बजेट दिएर निजी क्षेत्रसँग प्रतिस्पर्धा गराइरहने यो किसिमको वातावरण बनिरहनु हुँदैन, यो बन्द हुनुपर्छ। हामी यहीँबाट आग्रह गर्न चाहन्छौँ, सरकारले आफ्नो सञ्चार माध्यमलाई विशुद्ध रूपमा स्टेट मिडियाका रूपमा, स्टेट ओन मिडियाका रूपमा यसलाई अगाडि बढाओस्। हामीसँग प्रतिस्पर्धा गर्ने हो भने बजेटलाई कटौती गरेर निर्वाधनमा निजी क्षेत्रमा आओस् भन्ने मेरो आग्रह हो। हामी सबै त्यही चाहन्छौँ।
एलायन्सका सल्लाहकार क्याप्टेन रामेश्वर थापाले आवश्यकता भन्दा बढी सञ्चार संस्था खुल्नु, ठूलो लगानी हुनु र बजारले धान्ने अवस्था नहुँदा विकृति बढ्न सक्नेतर्फ ध्यानकर्षण गराए। सहज रूपमा सञ्चार माध्यम चल्न सक्ने अवस्था नभए विकृति निम्तन सक्ने भएकाले त्यसलाई नियन्त्रण गर्न स्वतन्त्र, स्वायत्त र व्यावसायिक व्यक्तिको सहभागिता रहेको छुट्टै नियामक निकायको आवश्यकता रहेको बताए। यदि सहज रूपमा चल्न सकेन भने यसले विकृति पनि निम्त्याउन जाने यो अलार्मिङ सिचुएसन पनि आउन सक्ने अवस्था छ। त्यसलाई नियन्त्रण गर्न स्वतन्त्र र स्वायत्त र व्यावसायिक व्यक्तिको सहभागिता रहेको छुट्टै नियामक निकायको जरुरी छ। इमेज च्यानलका अध्यक्ष आरके मानन्धरले मिडिया उद्योगलाई बचाउन नसके त्यसमा आश्रित पत्रकार र कामदारको रोजगारी पनि बचाउन नसकिने बताए। सञ्चार माध्यम चल्न धौधौ परेको बेला थपिएको दायित्वले सञ्चार माध्यम नै बन्द हुने अवस्था सिर्जना हुँदा एउटा प्रतिनिधिमूलक संस्थाले संरक्षण प्रदान गर्न नसक्नु दुःखद भएको बताए। अलायन्सले विगतका प्रतिनिधिमूलक संस्थाले गरेका कमी कमजोरी सच्याएर अघि बढ्नेमा सफल हुने विश्वास उनले व्यक्त गरे। आफै सञ्चार माध्यम चलाउन धौधौ भएको बेला थपिएर आउने माग र दायित्वले सञ्चार माध्यम नै बन्द गर्नुपर्ने अवस्था सिर्जना हुँदा उद्यमीहरूका प्रतिनिधिमूलक संस्थाले संरक्षण प्रदान गर्न नसक्नु निश्चय नै दुःखदायक विषय हो। एभिन्यूज टेलिभिजनका अध्यक्ष भास्कर राज कर्णिकारको अध्यक्षतामा गठन भएको अलायन्समा राजधानी न्यूज पब्लिकेसनका अध्यक्ष महेन्द्र शेरचन र माउन्टेन टेलिभिजनका अध्यक्ष राजु कणेल उपाध्यक्ष रहेका छन्। इमेज च्यानल प्रालीका प्रमुख कार्यकारी अधिकृत लक्ष्मण हुमागाई महासचिव, इम्प्रेसन पब्लिकेसन तथा मिडिया प्रालीका प्रमुख कार्यकारी अधिकृत उज्जवल शर्मा कोषाध्यक्ष बनेका छन्। सदस्यहरूमा जनता प्रकाशन तथा प्रसारण लिमिटेडका अध्यक्ष डाक्टर विजय शर्मा, प्राइम टाइम टेलिभिजनका अध्यक्ष ऋषि धमला, AP1 टेलिभिजनका प्रमुख कार्यकारी अधिकृत राजेन्द्र साक्य र रिपब्लिका मिडिया प्रालीका प्रमुख कार्यकारी अधिकृत समृद्धि गेवाली रहेका छन्। अन्नपूर्ण नेटवर्क प्रालीका अध्यक्ष क्याप्टेन रामेश्वर थापा र रिपब्लिका मिडिया प्रालीका विनोद गेवाली सल्लाहकारमा चयन भएका छन्। एभिन्यूज खबरका लागि क्यामेरामा सुरेश रजकको साथमा सरोज पौडेल, काठमाडौँ। सर्वोच्च अदालतले वामदेव गौतमलाई सांसदका रूपमा थप जिम्मेवारी नदिन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासले राष्ट्रिय सभामा सांसद बनाइएका वामदेव गौतमलाई थप जिम्मेवारी नदिन अन्तरिम आदेश जारी गरेको हो। आदेशमा संवैधानिक महत्त्वलाई दृष्टिगत गर्दै प्रस्तुत विवादलाई यथास्थितिमा राख्न आवश्यक देखिँदा थप संवैधानिक जिम्मेवारी दिने र लिने कार्य नगर्न र नगराउन उल्लेख गरिएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले वामदेव गौतमलाई थप संवैधानिक जिम्मेवारी नदिनका लागि अन्तरिम आदेश जारी गर्न माग गर्दै सर्वोच्चमा रिट निवेदन दायर गरेका थिए। सर्वोच्चले यो रिटको टुङ्गो संवैधानिक इजलासबाट लगाउनु पर्ने भन्दै असोज 14 गते छलफलका लागि बोलाएको छ। प्रतिनिधि सभा निर्वाचनमा बर्दिया 1बाट नेपाली कांग्रेसका सञ्जय गौतमसँग पराजित नेता गौतमलाई राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभामा मनोनयन गरेकी थिइन्। गौतमले राष्ट्रिय सभा सदस्यका रूपमा शपथ समेत लिइसकेका छन्। मुख्य गरेर कञ्चनपुर र कैलाली जिल्लामा बसोबास गर्ने राणा थारू समुदायलाई कला र संस्कृतिका धनी मानिन्छ। यसको संरक्षणका लागि कञ्चनपुरको दक्षिणी क्षेत्रस्थित बेलौरी, पुनर्वास र लालझण्डीको मध्यभाग भकुण्डामा राणा थारू संग्रहालय निर्माणाधीन अवस्थामा छ। कञ्चनपुरको दक्षिणी क्षेत्र स्थित बेलौरी, पुनर्वासा र लालझण्डीको मध्यभागमा रहेको भकुण्डामा 6,09,16,313 रुपैयाँको लागतमा निर्माणाधीन राणा थारू संग्रहालय निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। अनि यो लागत हिसाबमा भनौँ भने यो 6,09,16,313 रुपैयाँको यो हाम्रो भ्याट सहित
टेन्डर भएको थियो। यो काम अन्तिमतिर पुगिसक्यो। अब थप ठेक्का अब कतिको अब इस्टिमेट बन्छ त्यही अनुसार हुने हो। 2074 माघमा निर्माण सुरु गरिएको भवन निर्माणको काम 2077 भदौभित्र सम्पन्न गरिसक्ने भनिए पनि बन्दाबन्दीले केही ढिलाइ हुने भएको छ। सङ्ग्रहालय सङ्घीय सरकारको आर्थिक सहयोगमा निर्माण हुन लागेको हो। नगरपालिका वार्ड नम्बर 1 र यसको क्षेत्रीय हिसाबले एरिया हेर्दा बेलौरी नगरपालिका पुरानवास र लालझाडीको बिचमै पर्छ र यो चाहिँ जुन हाल लकडाउनको कारणले गर्दा हालसम्म निर्माण हुन केही बाँकी रहेको छ। सङ्ग्रहालयमा राणा थारू समुदायका लोप हुँदै गएका कला संस्कृति रहनसहन वेशभूषा झल्कने पहिरन गरगहना दैनिक रूपमा प्रयोग गरिने परम्परागत धातु माटो तथा काठबाट बनेका र कृषि कार्यमा प्रयोग गरिने परम्परागत सामग्री राखिनेछ। हमार राणा थारून को जितो है पहिरन जो है जो के और हम राणा थारू को संस्कृति जो है जो हैरान लागी है वे संस्कृति के हम कैसे उजागर कराएं और आने वाली पुस्ता के कैसे हम दिखान चाहत कैसे वे देखें करके वे देख के वे सीखें काहे कि अपनी संस्कृति हरात हैं। निर्माणाधीन राणा थारू सङ्ग्रहालय 3.5 बिघा क्षेत्रफलमा फैलिएको छ। सङ्ग्रहालय स्थापना भएपछि पर्यटन प्रवर्धनसँगै यस क्षेत्रका नागरिकहरूको आर्थिक अवस्थामा समेत सुधार आउने अपेक्षा गरिएको छ। हरिशचन्द्र बाग, कञ्चनपुर। सरकारको निर्णय विपरीत काभ्रे पाँचखालका विद्यालयहरू सञ्चालनमा आएका छन्। अभिभावक, विद्यालय व्यवस्थापन र सरोकारवालासँगको छलफलपछि पाँचखाल नगरपालिकाले विद्यालय सञ्चालन गर्ने निर्णय गरेको हो। कोरोना भाइरसको त्रासका कारण लामो समयदेखि बन्द रहेका पाँचखाल नगरपालिका भित्रका सामुदायिक तथा निजी विद्यालयहरू स्वास्थ्य सुरक्षा मापदण्ड अपनाई बुधबारबाट सञ्चालनमा आएका हुन्। विद्यालय खुल्नु अघि नगरपालिकाले सबै विद्यालयहरूमा स्वास्थ्य सुरक्षा सामग्री उपलब्ध गराउनका साथै भौतिक दूरी कायम राखी पठन पाठन सञ्चालन गर्न निर्देशन दिएको छ। सोही अनुरूप विद्यालयहरूले पनि भौतिक दूरी कायम राखी पठन पाठन सुरु गरिएको छ। हामीले प्रत्येक स्कुलका संस्थागत र समूहगत स्कुल सबैलाई चाहिँ बोलाएर हामीले छलफल गर्यौँ। छलफल गर्दाखेरि सबैको साथ सहयोग चाहिँ भएको खण्डमा हामीले विद्यालय चलाउन सक्ने निचोडमा पुग्यौँ। त्यसपछि प्रत्येक स्कुललाई हामीले चाहे बोर्डिङ स्कुल होस् चाहे गभर्मेन्ट स्कुल होस् हामीले सबैलाई चाहिँ नि तपाईँको थर्मल गन विद्यार्थीहरूको चाहिँ टेम्परेचर नाप्नलाई ज्वरो आएको छ कि छैन भनेर र प्रत्येक विद्यार्थीलाई मास्क त्यो धुन मिल्ने मास्क चाहिँ हामीले उपलब्ध गरायौँ। विद्यालय सञ्चालनमा आएसँगै विद्यार्थीको स्वास्थ्य सुरक्षालाई ध्यानमा राखेर पठन पाठन सुरु गरेको शिक्षक बताउँछन्। कोरोना महामारीको प्रभावका कारण लामो समयदेखि बन्द भएको विद्यालय सञ्चालनमा आएपछि कक्षा कोठामा आएर पढ्न पाएकोमा विद्यार्थीहरू पनि दङ्ग छन्। घरमा बसेर पढ्यो भने अब अलिक डिफिकल्ट क्वेसनहरू अब टिचरलाई सुन्न पाइँदैन। स्कुलमा आयो भने त अब टिचरलाई सुन्न पाइन्छ, त्यही हो। बढी कुरा जान्न पाइन्छ स्कुल आयो भने। पाँचखाल नगरपालिकाले विद्यालय सञ्चालन गर्ने निर्णय गरेपछि काभ्रे जिल्लाका अन्य स्थानीय तहहरूले पनि विद्यालय सञ्चालनका लागि आवश्यक तयारी गर्न थालेका छन्। विद्यालय सञ्चालनमा आए पनि कोरोना संक्रमणको जोखिम अझै रहिरहेकाले विद्यार्थीको स्वास्थ्य सुरक्षामा विशेष ध्यान दिन आवश्यक रहेको अभिभावकहरू बताउँछन्। पाँचखालमा 39 सार्वजनिक र 11 निजी गरी 50 वटा विद्यालय रहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला देशभरको मौसममा बदली भई धेरै जसो स्थानमा वर्षा भइरहेको छ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश 5 र कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षा भइरहेको छ। अपराह्न पनि अधिकांश स्थानमा मेघ गर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको छ भने प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश 5 र कर्णाली प्रदेशका 1-2 स्थानमा अति भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:53 भयो भने सूर्यास्त साँझ 5:57 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार। एबी न्यूज एट 2